Hello, Lasso. Welcome to my channel. नयाँ भ्लग लिएर आइसकेको छु। यो चाहिँ सेकेन्ड भ्लग हो अनि आज चाहिँ हामी एकैचोटि रेडी भएर आइसकेको छौँ क्यामेराको अगाडि। कहाँ जान आँटेको छौँ भन्नु त? इलाम कन्याम घुम्नलाई गयौँ। आज चाहिँ हामी घुम्न लागेको छ। बोला चाहिँ यस्तै हुन्छ हाँस्नु। आज चाहिँ हामी इलाम कन्यामतिर घुम्न जाँदैछौँ अनि सबैजनाले हेरिदिनु होला यो भ्लग पनि। अस्तिको फर्स्ट भ्लग पनि एकदम राम्रो भ्युज आइरहेको छ। त्यति आउने मेरो लागि एकदम ठुलो कुरा हो अनि त्यही भन्छु। अनि आज चाहिँ हामी अब हामी इलाम कन्याम हतार छ एकदम, त्यही भएर हतार गर्दै हेलो गरिदिनु दिदी। यस्तो हतार गर्दै निस्केको आन्टी। हेलो आन्टी हिरोइनी भइसकेको छ। घुम्दिनु न त एकचोटि। ल अब हामी जाने गाडी चाहिँ यही हो। हाम्रो गाडीमा जान आँटेको छौँ। हामी चाहिँ गाडीमा चढ्यौँ। ल ड्याडी हेलो भनिदिनु। यहाँ चाहिँ हाम्रो ड्याडी चाहिँ ड्राइभर हुनुहुन्छ। दिदी हामी तिनजना चाहिँ यहाँ बस्न आँटेको छौँ। यस्तो हतार गर्दै निस्केको गाइज। ल तपाईँ भित्तामा यहाँ बस्ने? आन्टी बिचमा हुन्छ त्यो भ्लग गर्ने होला नि त झ्यालबाट। लाग्यो हाम्रो गाउँ हो यो चाहिँ। लागु भाइ यो कारमा त ला मोए नयाँ चस्मा बोक्नै बिर्सिनु भएछ मम्मीले। खत्तम भयो नि कस्तो दुःखले किनेको त। निकालेर पनि निकालेर राखेको थियो। तैँले पनि बिर्सेछ? मेरो के छ र CAR कार। ब्लगमा पनि गइरहेछ आन्टी। कारकै सिक नआउने के हो? कति पढ्नु? हामी चाहिँ बिर्ताबाट आइसकिसकेको छौँ। अब यहाँ चाहिँ कति टाइम लाग्छ इलाम पुग्न? 2 घन्टा लाग्छ। कन्याम 2 घन्टा लाग्छ। बिर्ताबाट आइपुग्यौँ। कहाँ हो बिर्तामको चोक? यहाँ छ चोक हो यो चाहिँ बिर्तामबाट। यस्तो अल्छी लागेर सुत्दै मान्छे नाच्दै सुत्दै। टोइलेट पाउँछ टोइलेट पाउँछ अरे पहिला चाहिँ पिसाब नै खोइ अवस्था। हान्छ होला किन ओर्लेको हामी इटरी? हामी सानो सपिङ फेरि इटरी भन्ने बिर्सेर के बिर्ताममा खालि इटरी भनेको छु। इटरी मेरो मुखमै झुन्डिरहेको त्यही भएर। यहाँ चाहिँ आन्टीहरूको सपिङ गर्न आएको हामी चाहिँ। आन्टीहरूलाई नयाँ लुगा नहुने भयो। आन्टीहरू लुगा हेर्दै हुनुहुन्छ। हामी चाहिँ आज ढिलो निस्केको यहाँदेखि। सबैजनाले हेरेर नाच्छ। केही हेरेर डर्काएको आन्टीहरूले यहाँ लुगा हेर्नुहुन्छ अरे। कस्तो हेर्नुहुन्छ हेरौँ। म चाहिँ अहिले यहाँ मम्मीको साथी आएको छु टोइलेट। मम्मीलाई चाहिँ बिहानको बेला सुहायो अरे क्या। अनि हामी घरदेखि कति ढिलो निस्केको क्या। आज बिहानै जाने भनेको अनि भाइहरूलाई फेरि आन्टीले भाइहरूलाई स्कुल पुर्याइदिनु पर्ने अनि त्यही भएर अलिक छिटो बनाइदिनु मलाई मान्छेले लाज लाग्यो। अनि अब चाहिँ यहाँ आन्टीहरू सपिङ गर्नुहुन्छ अनि त्यसपछि हामी कन्याम कति 2 घन्टामा पुगिन्छ भन्दै हुन्थ्यो। 2 घन्टा कि कति घन्टा हो पुगिन्छ। अनि त्यसपछि
हामी जान्छौँ मजाले स्टार्टै गर्नु पाइनँ क्या आज कस्तो हतारमा निस्केको अनि स्टार्ट पनि गर्नु पाइनँ अनि त्यस्तै भयो तर नि केही छैन हैन मलाई उहाँको मान्छेले हेर्दै चाहिँ मलाई कस्तो लाज लाग्यो यहाँ चाहिँ यस्तो छ इटरी ए खाली इटरी भन्दो रहेछ क्या मैले बिर्सेर कस्तो हो र इटरी खालि के भएर मेरो मुखमा इटरी मात्र झुन्डिरहेको क्या त्यो इटरीमा बसिराखेर होला अघि पनि ओर्लिने बित्तिकै यस्तरी भ्लग यस्तो गरेर अनि म बिर्ताबाट आइपुगेँ भनेको इटरी आइपुगेँ भनेछु क्या बिर्सेर टोइलेट चाहिँ कति माथि रहेछ फेरि आम्मा यहाँ 2 तला माथि आएको छु टोइलेट कति टाढो हो क्या के भयो अरे यस्तो घुम्न हिँड्ने होला नि भुँडी दुख्छ तपाईँलाई म उयोको मान्छेले हेरेको केही छैन त्यहाँ तल ब्याग बेच्ने मान्छेले कहाँ हो यस्तो यो लाउन आँटेको म तरै नसक देखेँ यस्तो चिरेको तल सपिङ देखाइदिनु न त लु अङ्कलले पनि हेर्नुहुन्छ नि मेरो भ्लग फेरि यहाँ हेर्नु अङ्कल आन्टीको सपिङ हाम्रो त गाडी छ कतिको अरे लुगा कतिको लुगा 3000 को नि केही छैन घरिघरि महँगो लुगा नि लाउनुपर्छ क्या हामी चाहिँ बिर्तामादेखि हिँडेको आन्टीको सपिङहरू गरिसक्यो सपिङहरू छ आन्टीले नेल पनि दिनुभएको छ अब यो नेल लाएर राम्रो हुनुहुन्छ हामी चाहिँ भर्खर बोर्डर पास गरेर के को बोर्डर हो झापा र इलामको बोर्डर पास गरेर हामी आइसक्यौँ अहिले हामी छिर्यौँ नि इलाम त्यसलाई के भन्छ इलामै भन्छ झापा चाहिँ काटिसकेर इलाम अन्त इलाम लाग्यौँ हामी अब चाहिँ डाँडाकाँडाहरू देखिन थालिसकेको छ हावाहरू आउनु थालिसकेको छ रमाइलो भइरहेको छ खान पो बन्द हुन्छ त यहाँ मम्मी ड्याडी हुनुहुन्छ ए यता हेर्नु यतापट्टि आएको अब यता दिला कस्तो हिरोइन देखिनु न यता हेर्नु है भ्यू पनि टक्क देखिँदै अनि राम्रो छ है कडा आयो त कडा आज हामी झापा टु कन्याम सायद सम्भवतः इलामसम्मको यात्रा गरिरहेको छौँ सो हामी सब परिवार मिलेर हामी धेरै ह्यापी छौँ नानी बाबु खुसीमै छौँ भन्ने पूर्ण विश्वास पनि लिएको छु दसचोटि गरेर आइपुग्ने ठाउँ हो दिदी सच्चै हुन्छ है तपाईँ आज चाहिँ एकदम म ठिक छु अरू बेला हो भने चाहिँ म यतिखेर 10 चोटिसम्म चाहिँ भमिट गरिसक्छु आज अचम्म लागिरहेछ आज भमिटै गर्नुभएको छैन किनकि म कारमा छु नि त दिदी फ्रेसमै हुनुहुन्छ आज एकदम फ्रेसमा हो एकदम आन्टी एकदम फ्रेसमा हो नि ल ठिक छ है त मम्मी सुत्नुभयो क्या हो टाउको दुखेको छ मम्मीलाई पो टाउको दुख्यो हामी चाहिँ अहिले कन्याम पाथी भएर आइपुग्छौँ यता होइन पाथी भएर जाने बाटो यो हो पाथी भएर जाने बाटो चाहिँ हामी
हेर्न जान्छ। ओ छुर्पीदेखि थालो है छुर्पी Traveler, and we're back with another exciting episode of Traveler Weekend. I am standing in probably one of the most romantic cities in the world. Bienvenue à Paris. शामें मलंग सी, रातें सुरंग सी, बागी उड़ान पे ही ना जाने क्यों इलाही मेरा जी आए आए, इलाही मेरा जी आए आए। कन्यामको ठ्याक्कै चिया बगानमा। वाउ ठाउँ चाहिँ एकदम बवाल कस्तो फ्रेस। घोडा चढ्ने मान्छेहरू चाहिँ टन्नै आउँछ यहाँ त जहिले भिडै हुन्छ नि। घोडा चढ्नु लुगा यस्तो छ। हाम्रो चाहिँ यहाँ फोटो खिच्ने कार्यक्रम चलिरहेछ। फोटो खिच्ने भिडियो गर्ने ड्याङ यस्तै चलिरहेको छ। भ्यू चाहिँ वाउ अहिले चाहिँ हामीलाई भोक लागेर हामी यहाँ खाजा खान आएको छौँ। भोक लागेर यस्तो भयो। के पाउँछ हौ यहाँ? बस्ने ठाउँ छैन? बस्छौँ न त। चटपटे पनि बनाउनुहुन्छ नि? चटपटे खाऊँ ल। ड्रेस लाएर यस्तै हुँदो रहेछ। जाडो भयो। पब्लिकमै त गर्छ। हामी चाहिँ एक्सट्रिम खाँदैछौँ। चटपटे एक्सट्रिम खाएको होइन, भोक लागेर एक्सट्रिम चटपटे मिठो छ चटपटे। यहाँनिर भ्लगर दाजुहरू पनि आउनुभएको रहेछ। बिग फ्यान भनिदिउँ कि क्या हो? फिकालमा चिसो चिसो मौसम छ। म त केही बोल नाम बिर्सेर इलाम अरे फेरि दिलले चाहिँ इलामको कन्या खानु लाग्यो क्या। यो उयो नलाको चटपटे खानु त कस्तो रहेछ? हालेको हुन्छ दिनु न त। के चाहियो अरे? मिठो चटपटे फोटो खिच्ने कार्यक्रम चाहिँ अझै सकिएको छैन। यहाँ फोटो खिचेको हुनुहुन्छ आन्टीले। दिदी फोटो खिच्ने अझै? मैले चाहिँ यहाँ चक्लेट पनि दिएँ एउटा। खान्छु म चक्लेट। फोटो खिचेर आएर मलाई लाउनु भ्लग गर्नु बोल्दै गर्नु। आइसा तामाङ चाहिँ फोटो खिचिदिँदैछ। नङ देखाएको अरे भन्नु। नङ देखाएको अरे दिदी बहिनीले। 1 2 3 1 2 3 हौ छिटो न। यता रहेछ नि त राम्रो ठाउँ चाहिँ। कति राम्रो घर हो यो। मलाई चाहिँ टिकटक पनि बनाउनु पाएको छैन मजाले, फोटो पनि खिच्न पाएको छैन मजाले।
मम्मीहरूको म क्यामेरामेन भएर आए जस्तो भइरहेको छ तर नि केही छैन म त उडौँ कि क्या उडौँ सबैजना क्यामेरामेनमा हुन 2 1 गो यही गर्नु के गर्नु अब के गरिदिनु छ कि अझै अरूलाई मिलेन नि जुमाउलो भएन हेर त मै मात्र होला हौ टिकटक नबनाउने आज धेरै ल यता ल हावामा स्वरहरू ल म चाहिँ हेरेको हेरेँ के हुँदैछ यहाँ नेपालमा म यो कस्तो बनाउँछु ल अब टिकटक समाइदिनु अरे यता घर जाउँ भनेको लु आऊ उता पनि भगवान् मलाई चाहिँ यहाँ कस्तो कस्तो हावामा फेरि मेरो सेन्सिटिभ छ क्या ड्याडीको अब टिकटक जान आँटेको छ एउटा फेरि ल म त कति देखाउनु आज ल बिहाइन्ड द सिन हेर्नु है यो चाहिँ ल ज्याकेट खुलिसक्नु भइसक्यो ड्याडीले अब सक्यो अब कडा आउँछ त्यहाँ खै म निकालिदिन्छु हौ गरेको त्यो ड्राफ्टमा छ अब चाहिँ हामी यहाँ कन्याम लेखेको ठाउँमा जान आँटेको छौँ यस्तो राम्रो ठाउँ छोडेर जानु त मन थिएन तर के गर्नु के हो त कन्याम जङ्गल अलिक राम्रो छ तल पनि यहाँनिर छ त्यो कन्याम लेखेको ठाउँ चाहिँ त्यहाँ छ अब हामी त्यहाँ जान आँटेछौँ 1-2वटा क्यामेराले फोटो खिच्ने भन्ने सोचिरहेको छौँ होइन अब यत्रो आयो 1-2वटा क्यामेराले फोटो त खिच्नु पर्यो त्यहाँदेखि हिँडेर आएको कस्तो स्यास्या भएको अलि छिटो हिँडौँ न हौ आम्मामामामा बाउ आयो है बाउ आयो एउटा साइडमा आउनु यस्तो दामी ठाउँ यस्तो दामी के भन्नु कन्यामा आएर यहाँ चाहिँ एकचोटि गर्नै भयो फोटो खिच्नु पर्ने ठाउँ अरे क्या यो चाहिँ टिकटक गर्ने ठाउँ नबनाउने ल यहाँ हामी फोटो खिच्छौँ अब हामी पनि खिच्छौँ क्यामेराबाट यहाँ आएपछि चाहिँ यस्तै हो भन्छ अरे क्या के अरे 2 मिनट के अब हामी पनि यहाँ फोटो खिच्छौँ ल अब चाहिँ हामी निस्केर लागेको झापातिर आफ्नो गन्तव्यतिर हामी लाग्यौँ साथीहरू एकदम रमाइलो भयो बाई बाई कन्याम गो लेट्स गो
एचके पनि आइपुग्यो। एचके भनेको चाहिँ यही हो झापाको एकदम फेमस, प्रायः जस्तो सबै आउनु भएको हुन्छ यहाँ चाहिँ। एचके यो चाहिँ ल लेट्स गो। सुतेरै आइपुग्यौँ हामी त यहाँसम्म। सुरुमा चाहिँ टोयलेट जानुपर्ने हुन्छ। ल आइसक्यो हाम्रो स्पेसल खाजा। सुकुटी खाजा खाइदियो लु ससी दिदी। खाए ल अहिले चलेको खाए ल साथी। खानु ल खानु ल। म पनि खाए ल। खाए ल। Cara presentation. अब अझै यहाँ पनि कस्तो नराम्रो हो। ल भरे भेटौँ। अब चाहिँ हामी निस्केको। सुपारी दिन्न मलाई पनि। सुपारी खाने म त यहीँ मात्र आउनु मन लाग्यो त हौ। एचके क्यामेरा नि के हुस्से लाग्यो जस्तो देखिन्छ त हौ। अब हामी चाहिँ एचकेदेखि निस्केर एकैचोटि घरमा जानुपर्ने हुन्छ। अब डाइरेक्ट घरमा हो। अनि भिडियो पनि इन्ड गर्नुपर्ने हुन्छ। यहीँ इन्ड गरिदिउँ कि क्या हो। भिडियो इन्ड गरिदिनुहुन्छ ल। भिडियो इन्ड गरिदिनु ल 3 जना भएर म खिच्छु ल। डु नट फर्गेट खोइ डु नट फर्गेट लाइक कमेन्ट सब्सक्राइब। बाई बाई भन्नु ल। ल घुमिदिनु न त ल एकचोटि। बाई बाई ल।